वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु योगभद्रेषु नित्यं भागवत सेवया भगवतोत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। सबैलाई स्वागत छ देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई श्रीमद् भगवद्गीता यथारूपको पुरुषोत्तम योग अन्तर्गत आज दोस्रो श्लोकमा चाहिँ हामी चाहिँ चर्चा गर्न गइरहेका छौँ र योभन्दा अगाडिको पहिलो नम्बर चाहिँ श्लोकमा हामीले चर्चा गरेका थियौँ कि यो जुन आध्यात्मिक संसार र चाहिँ भौतिक संसारलाई चाहिँ कसरी हामीले चिन्न सकिन्छ। यो भौतिक संसार भनेको चाहिँ आध्यात्मिक संसारको चाहिँ एउटा प्रावर्तिक चाहिँ किरण हो। हामीले यो भौतिक संसार नै सबै कुरा हो भनेर त्यो सोच्नु हुँदैन भन्ने प्रसङ्ग हामीले योभन्दा अगाडि चाहिँ गरेका थियौँ र अब यो दोस्रो नम्बर चाहिँ श्लोक छ। अधस्स चैव पतितस्य शाखा गुणा प्रवृत्ता विषया प्रबाला अधस्स मूलस्थ सतन्ति कर्मानुबन्धानि मनुष्य लोके। यस वृक्षको हाँगाबिगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको चाहिँ पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका चाहिँ हाँगाबिगा हुन्। यो वृक्षको जराहरू पनि तलतिर चाहिँ फैलिएका छन् र ती मानव समाजको चाहिँ सकाम कर्मद्वारा चाहिँ बाँधिएका छन्। तात्पर्य छ अभी चरण अरविन्द भक्तिवेदान्त स्वामी शिला प्रभुपादद्वारा। अब यो तात्पर्यमा चाहिँ बताइएको छ कि यो पिपलको रुखको व्याख्यालाई यहाँ अझै विस्तृत चाहिँ वर्णन गरिएको छ। यसका शाखाहरू चारैतिर फैलिएका छन्। तल्लो भागमा मानिस, पशु, घोडा, गाई, कुकुर, बिरालो आदि चाहिँ जीवहरू विभिन्न योनिहरू छन्। यिनीहरू उक्त रुखहरूको चाहिँ हाँगाको चाहिँ तल्लो भागमा चाहिँ अवस्थित छन् र ती हाँगाहरूका चाहिँ माथिल्लो भागमा देवता, गन्धर्व तथा चाहिँ अन्य उच्चस्तरीय चाहिँ जीव योनिहरू चाहिँ रहेका छन्। सामान्य वृक्षहरूको चाहिँ पोषण जलबाट चाहिँ हुन्छ भने यस वृक्षको चाहिँ पोषण प्रकृतिको चाहिँ तीन गुणहरूबाट भइरहेको छ। कहिलेकाहीँ पर्याप्त पानी नबर्सिनाले कुनै जमिन सुक्खा वा चाहिँ बाँझो रहन्छ भने कुनै जमिन चाहिँ पानीको पर्याप्त सुविधाले चाहिँ हरियाली युक्त हुन्छ। ठिक यसै गरी जहाँ प्रकृतिको कुनै चाहिँ विशेष गुणको चाहिँ मात्रा बढी चाहिँ हुन्छ यस ठाउँमा तदनुरूपको चाहिँ विभिन्न योनिहरू चाहिँ प्रकट हुन्छन्। रुखका ससाना चाहिँ हाँगाहरू भनेका चाहिँ इन्द्रियका चाहिँ विषयहरू हुन् भन्ने मानिन्छ। प्रकृतिका चाहिँ विभिन्न गुणको विकासद्वारा चाहिँ हामी विभिन्न प्रकारका इन्द्रियहरूको चाहिँ विकास गर्दछौँ र ती इन्द्रियहरूद्वारा हामी विभिन्न प्रकारका इन्द्रिय विषयहरूको चाहिँ भोग पनि गर्दछौँ। हाँगाका टुप्पाहरू भनेका चाहिँ कान, नाक, आँखा आदि चाहिँ इन्द्रियहरू हुन् र यिनीहरू विभिन्न इन्द्रिय विषयहरूको चाहिँ भोगमा चाहिँ आसक्त छन्। शब्द, स्पर्श, रूप, रस आदि चाहिँ इन्द्रियका चाहिँ विषय हुन् र यिनीहरू नै यस वृक्षको चाहिँ ससाना चाहिँ हाँगाहरू हुन्। आसक्ति र चाहिँ विरक्ति यसका चाहिँ सहायक जरा हुन् जो विभिन्न प्रकारको चाहिँ कष्ट र इन्द्रिय भोगको सह उत्पादन चाहिँ हुन्। चारै दिशामा फैलिएको चाहिँ यो साना सहायक जराहरूबाट धर्म र अधर्मको चाहिँ प्रवृत्तिको चाहिँ विकास भएको चाहिँ मानिन्छ। वास्तविक मूल जरा ब्रह्मलोकबाट चाहिँ सुरु हुन्छ र अरू जराहरू मर्त्यलोकमै रहन्छ। उच्च लोकहरूमा गएर पुण्य कर्मको चाहिँ फल भोग्ने गरिसकेपछि मानिस पुनः चाहिँ पृथ्वीमा चाहिँ झर्दछ र उन्नतिको लागि चाहिँ आफ्नो सकाम कर्मलाई चाहिँ नवीकरण चाहिँ गर्दछ। यस मनुष्य लोकलाई चाहिँ कर्म क्षेत्र भनिएको छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमस्ते।
तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वमानुसुते देवी प्रणमामि हरिप्रिये वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मगं करोति वाचालं पंगं लंघयते गिरिवत्कृपातमहं वन्दे परमानन्दमाधवं श्रीगुरुनिधिनतारिणं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। अब यहाँ श्रीमद् भगवत गीता यथारूप अध्याय 15 को पुरुषोत्तम योग को दोस्रो नंबर श्लोक में यहाँ भगवानले हाम्रो लागि के बताउनु भएको छ त भन्दा यस वृक्षका हाँगा बिगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगा बिगाहरू हुन्। यो वृक्षको जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। अब यो के भनिएको छ त भन्दाखेरि यो भनेको यो भौतिक संसारको एउटा बनावट कसरी बनेको छ त भन्ने कुरा एउटा वृक्षसँग तुलना गरेर यहाँनिर बताइएको छ। अब यो प्रकृतिका तीन गुण भन्नाले के छ त भन्दाखेरि सतोगुण, रजगुण र तमोगुण। अब सतगुण, रजगुण र तमोगुणको एउटा पोषण हुन्छ। यहाँ सम्पूर्ण व्यक्तिहरू यी तीन गुणमा रहेर नै कर्म गरिरहेका हुन्छन्। कुनै अत्यन्त सतगुणी हुन्छन् जो भगवान भक्तिमा लागेका हुन्छन्, भगवानको सेवामा लागेका हुन्छन्, अनन्य भावले भगवानको सेवा गरेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले सतगुणी व्यक्ति भनेर भनिन्छ, जो अत्यन्त धर्मनिष्ठ हुन्छन्। र जुन रजोगुणका जुन व्यक्तिहरू हुन्छन्, ती रजोगुणका व्यक्तिहरू कस्तो हुन्छन् भन्दाखेरि उनीहरू भगवानको मन्दिर पनि जाने, दर्शन पनि गर्ने, तर पूर्ण रूपले आफू अरू कर्महरूमा लिप्त हुने, तर भगवानको सेवामा पूर्ण रूपले समर्पित नहुने, समय दिन नसक्ने व्यक्तिहरू रजोगुणको अवस्थामा हुन्छन्। र तमोगुण भनेको के त भन्दाखेरि तमोगुणको अवस्था भनेको अझै पनि तल्लो एउटा अवस्था हुन्छ, जसले अब भगवानप्रति कुनै पनि चिन्तनै नगर्ने, भगवानको बारेमा केही बुझ्नै नचाहने र यो भौतिक संसारमै लिप्त भएर यही भोग गर्ने मात्रै सबै कुराहरू सोच्ने जुन व्यक्तिहरू हुन्छन्, ती तमोगुणी व्यक्तिहरू हुन्छन्। तमोगुण व्यक्तिहरूको अब उनीहरूको खानपिन पनि त्यस्तै किसिमको तामसी भोजनहरू हुन्छ, जसले गर्दाखेरि उनीहरूमा त्यो एउटा तमोगुणको प्रभावले गर्दाखेरि सधैँ भगवानबाट उनीहरू टाढा टाढा हुन्छन्। त्यसले गर्दाखेरि हामीले भगवानसँग नजिकमा जानको लागि हामीले एउटा तमोगुणमा भएको व्यक्ति, तमोगुणबाट एउटा रजोगुणको अवस्थासम्म उठ्नु पर्यो। अनि रजोगुणको व्यक्तिहरू फेरि त्यहाँबाट फेरि सतोगुणमा आउनु पर्यो र सतोगुणमा भएको व्यक्तिहरू पनि शुद्ध सतोगुणको लेभलमा पनि जानु पर्यो। सतोगुण भन्दा पनि अझै माथिको लेभल पनि छ, जुन कि एकदम शुद्ध भक्तहरू हुन्छन्, उनीहरू शुद्ध सतोगुणमा हुन्छन्। त्यसले गर्दाखेरि हामीले भगवानको भक्ति गर्नको लागि हामीले आफूलाई एउटा बिस्तारै त्यो एउटा ग्रेजुअली प्रोसेसमा लैजानु पर्दछ। त्यसले गर्दाखेरि हाम्रा जुन 18 पुराणहरू छन्, जस्तै हिन्दू सनातन धर्ममा जुन व्यासदेवले जुन रचना गर्नुभएका 18 पुराणहरू छन्, ती पुराणहरूलाई 3 भागमा विभक्त गरिएको छ। जस्तै 6 वटा पुराणहरू छन् जुन कि सतोगुण पुराण भनेर भनिन्छ, जुन कि 6 वटा अरू पुराणहरू छन् रजोगुणका व्यक्तिहरूले श्रवण गर्ने पुराण छन्, र अरू 6 वटा पुराण छन् ती पुराणहरू तमोगुणका व्यक्तिहरूले श्रवण गर्ने पुराणहरू छन्। किनभने ती तमोगुणका व्यक्तिहरूले त्यो पुराणलाई श्रवण गरेर उनीहरू रजोगुणको लेभलमा आउनु पर्यो, रजोगुणका व्यक्तिहरू सतोगुणको लेभलमा जानु पर्यो। अनि एकैचोटि सतोगुणको लेभलमा आउनलाई त्यो बिस्तारै भक्तिको अभ्यास गर्दै गर्दै हुन्छ। अब यो होइन कि म एकैचोटि साधु बन्छु भन्ने बित्तिकै ती सम्पूर्ण गुणहरू एकैचोटि हामीमा आउँदैन। किनभने यो भक्तिको अभ्यास भनेको पनि यसलाई निरन्तर प्रयास गरेर मात्रै हुने हो, साधनाद्वारा हुने हो। म एकैचोटि ठुलै साधु बन्छु भनेर कुनै पनि व्यक्ति साधु बन्न सक्दैन, होइन। त्यसले गर्दाखेरि हामीले धेरै उदाहरणहरू हामीले सुन्न सकिन्छ। जस्तै रत्नाकर नाम गरेका जुन डाकु थिए, त्यस्ता व्यक्ति पछि गएर एउटा एकदमै निष्कृष्ट तमोगुणको प्रभावमा रहेको व्यक्तिलाई नारद मुनिले भेट्नुहुन्छ।
नारद मुनिले भेटेपछि अनि उसले के गर्छ त भन्दाखेरि उसको चाहिँ कर्म भनेको चाहिँ जनावरहरूलाई चाहिँ मार्ने, जनावरहरूलाई चाहिँ मारेर चाहिँ मांस चाहिँ भक्षण गर्ने, त्यो मासु बेच्ने र परिवारलाई चाहिँ पाल्ने आदि इत्यादि चाहिँ कर्म गरेको चाहिँ त्यस्तो एकदमै पाप कर्ममा चाहिँ लिप्त भएको चाहिँ व्यक्तिलाई नारद मुनिले चाहिँ देख्नुहुन्छ। अनि नारद मुनिले ऊप्रति चाहिँ दया आउँछ नारद मुनिको। अनि नारद मुनिले भन्नुहुन्छ कि होइन, तिमीले चाहिँ यस्तो यो कर्म गरेका छौ, यति चाहिँ पाप कर्म गरेछौ। उसले अझै के गर्थे भने कुनै पनि जनावरलाई चाहिँ उसले चाहिँ त्यो बाणले हिर्काएर एकैचोटिमा नमार्ने, एकदम चाहिँ बिचरा त्यो जब जब छटपटिएर चाहिँ मर्छ नि त्यसलाई चाहिँ त्यो छटपटिँदाखेरिको चाहिँ उसलाई त्यति आनन्दको चाहिँ अनुभूति हुने, त्यस्तो उसलाई चाहिँ त्यो अभ्यास भइसकेको थियो। अनि त्यो जनावरहरू, त्यो कयौँ जनावरहरू त्यसरी चाहिँ बाण लागेर छटपटिको देख्दा नारद मुनिको भित्र चाहिँ नि दया आयो। किनभने ऋषि महर्षिहरू भनेका कस्ता हुन्छन् भन्दाखेरि यिनीहरू पर दुखी हुन्छन्। यिनीहरू अरूको दुःख देखेर उनीहरूको अरूको दुःखमा चाहिँ आफ्नो दुःख देख्छन् उनीहरूले। त्यो अवस्था देखेपछि अनि नारद मुनिले अनि उसलाई चाहिँ बोलाउनु भयो, होइन तिमीले यस्तो चाहिँ यो पाप कर्म चाहिँ गरेका छौ, तिमी त यो त राम्रो ठाउँमा त जाँदैनौ, अनि के को लागि तिमीले चाहिँ यस्तो पाप कर्म गरेका छौ भन्दाखेरि मेरो घरमा चाहिँ आमा हुनुहुन्छ, मेरो श्रीमती छन्, मेरो छोराछोरी छन्, मैले यिनीहरूलाई पाल्नु पर्यो, हाम्रो त यो खानदानी पेसा हो, मेरो बाबुले पनि त्यही गरे, मैले पनि त्यही गर्दैछु भनेर जब उसले यसरी त्यो कुरा चाहिँ गरिसकेपछि नारद मुनिले भन्नुभयो, होइन तिमीलाई पक्का थाहा छ त तिमीले यत्रो चाहिँ पाप कर्म गरेको, तिमीले अब आफ्नो चाहिँ परिवार पाल्नको लागि चाहिँ यत्रो चाहिँ जीव हत्या गरेका छौ, अनि तिम्रो पाप चाहिँ तिम्रो परिवारका चाहिँ उसले चाहिँ लिन्छन् कि लिँदैनन् त भन्दाखेरि किन लिँदैनन्, लिइहाल्छन् नि, अब मैले अब उनीहरूकै लागि भनेर चाहिँ गरेको छु, त्यसो भएपछि त मैले गरेको पापहरू त उनीहरूले निश्चित रूपमा लिन्छन् भनेर चाहिँ भनेपछि नारद मुनिले भन्नुभयो र ठिक छ, त्यसो भएदेखि एकचोटि गएर चाहिँ घर गएर सोधेर आऊ न त तिमीले गरेको चाहिँ पापहरू उनीहरूले बेहोर्छन् कि बेहोर्दैनन् भनेर चाहिँ जब नारद मुनिले चाहिँ पठाउनु भयो, पठाइसकेपछि ऊ घर गएर ऊ सबैभन्दा पहिला आमालाई सोधे, आमा मैले चाहिँ हजुरहरूको लागि पालन पोषणको लागि मैले यसरी चाहिँ जनावरको चाहिँ हत्या गरेर मैले चाहिँ त्यसबाट आएको चाहिँ पैसाले हजुरहरूलाई केही ल्याएर चाहिँ खुवाउने गर्छु, यसबाट मलाई चाहिँ धेरै चाहिँ पाप चाहिँ मैले भोगेको छु, केही पाप त हजुरले पनि त लिइदिनुहुन्छ होला नि भनेर चाहिँ आमालाई सोद्धाखेरि आमाले भन्नुभयो, हेर छोरा, पाल्ने कर्तव्य त तेरो हो, तैँले कसरी पनि लिएर आएर खुवा, तैँले पाल, तर चाहिँ तैँले गरेको पाप त मैले त लिन सक्दिनँ बाबु, हेर अब तैँले जसरी पाल्ने हो पाल, पापै गरेर पाले पनि तैँले जसरी पाले पनि तैँले पाल, तर तेरो पाप चाहिँ म लिन सक्दिनँ भनेर आमाले चाहिँ हात उठाइदिनु भयो। अनि उसलाई चाहिँ एकचोटि त्यहाँ झड्का लाग्यो, ओहो मैले यत्रो ठुलो पाप कर्म गरिरहेको छु, मेरो आमाले त मेरो पापलाई चाहिँ लिनबाट चाहिँ इन्कार गर्नुभयो, श्रीमतीसँग जानु पर्यो भनेर श्रीमतीसँग गएर चाहिँ श्रीमतीलाई सोधे कि हेर मैले यस्तो यस्तो कर्म गरेर चाहिँ मैले तिमीहरूको चाहिँ पालन पोषण गरेको छु, मेरो केही न केही पाप त तिमीले लिन्छौ होला नि भन्दाखेरि श्रीमतीले पनि त्यही जवाब गरिन् कि मैले तपाईँको पाप लिन त सक्दिनँ, हजुरले त पाल्ने कर्तव्य हो भनेर छोराछोरीलाई सोधे। छोराछोरीको चाहिँ पनि जवाब त्यही भयो। भनेपछि ऊ चाहिँ अत्यन्त चाहिँ भित्रबाट चाहिँ द्रवित भयो, ओहो मैले यत्रो ठुलो चाहिँ पाप कर्म चाहिँ गरेँ, आज मेरो पापको भागीदार त मेरो सन्तानको त कोही पनि नहुने भयो भनेर ऊ चाहिँ अत्यन्त चाहिँ दुःख मान्दै फर्केर चाहिँ नारद मुनिको चाहिँ शरणमा जान्छ। अनि नारद मुनिले सोध्नुहुन्छ, सोध्यौ त घरमा? सोधेँ, के भने त? कसैले पनि पाप लिन चाहिँ तयार भएन। हो, त्यही भएर यो संसारमा जुन व्यक्तिले चाहिँ पाप कर्म गर्छ त्यसले निश्चित रूपमा चाहिँ आफूले चाहिँ पाप चाहिँ भोग्नुपर्छ। यो सन्तान, परिवार, घर सबै कुराहरू चाहिँ मेरो मेरो भनेर तिमीले भनेको छौ, यी वास्तवमा चाहिँ यिनीहरू पनि हाम्रो चाहिँ होइनन्। हो, एउटा भौतिक शरीर लिएर यो संसारमा आइसकेपछि यो शरीरको चाहिँ सम्बन्ध हामीसँग चाहिँ हुन्छ, तर पनि यिनीहरू भनेका यी सबै चाहिँ हामीसँग सँगै जाने, सधैँ जाने, हाम्रै साथमा चाहिँ जानी हुँदैन, यो शरीर रहँदाखेरिको सम्बन्ध हो। त्यसले गर्दाखेरि तिमी चाहिँ यो पापबाट चाहिँ निवृत्ति हुनको लागि तिमीले भगवानको चाहिँ नामको चाहिँ जप गर्नुपर्छ भनेर अनि नारद मुनिले चाहिँ अर्थ लगाउनु भयो। ऊ नारद मुनिको चाहिँ शरणमा पर्यो। शरणमा परेपछि मेरो चाहिँ उद्धार गर्नुहोस्, म कसरी चाहिँ अब यो पाप कर्मबाट चाहिँ मुक्त हुन सक्छु भनेर भनेपछि नारद मुनिले उसलाई चाहिँ रामको नामको चाहिँ जप गर्न लगाउनु भयो। उसले चाहिँ रामको नाम चाहिँ राम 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 भन भनेर भन्दाखेरि उसको मुखमा त रामै आउँदैन। राम किन आउँदैन त भन्दाखेरि उसले अत्याधिक चाहिँ पाप कर्म गरेको हुँदाखेरि उसको त मुखबाट चाहिँ भगवानको नाम आउनै सक्दैन। ल कति विचार गर्नुहोस्, यहाँ कयौँ चाहिँ एकदमै चाहिँ भगवानप्रति चाहिँ विद्रोह गर्ने व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ सहज रूपमा चाहिँ भगवानको नाम चाहिँ आउँदैन मुखमा।
उसले त के जानेको थियो भन्दाखेरि बाण हानेर चाहिँ ल मर्यो भन्न मात्रै जानेको थियो, मरा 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 मरा। उसले रामको ठाउँमा चाहिँ उसले चाहिँ मरा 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 राम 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 भयो, आफै भयो। ऊ चाहिँ एउटा जुन मैले यहाँ 3टा गुणको बारेमा यहाँ वर्णन गर्ने क्रममा तमोगुणको बारेमा को विषयमा चाहिँ प्रसङ्गमा चाहिँ यो कुरा आयो कि ऊ अत्यन्त तमोगुणको चाहिँ प्रभावमा परेको हुँदाखेरि उसले चाहिँ सहज रूपमा चाहिँ भगवानको नाम लिन पनि सकेन उसले। अनि नारद मुनिले भन्नुभयो कि त्यही मरामरा नै जप। अनि मरामरा जप्दा जप्दै बिस्तारै बिस्तारै के भयो त मराम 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 गरेर रामको चाहिँ नाम जप गरे। यस्तो तरिकाले उसले चाहिँ भगवानको चाहिँ नाम जप गर्यो कि जप गर्दा गर्दै चाहिँ स्वयं भगवानले नै उसलाई चाहिँ साक्षात चाहिँ हृदयमा चाहिँ दर्शन दिनुभयो। पछि गएर उनले चाहिँ रामको बारेमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ लेख्न सक्ने चाहिँ एउटा सामर्थ्य भएर आज चाहिँ वाल्मीकि ऋषिको रूपमा चाहिँ उनी चाहिँ विश्वविख्यात छन्। वाल्मीकि कृत रामायण भनेर आज विश्वभरि नै भगवान रामचन्द्रको चरित्रको बारेमा चाहिँ हामीले चाहिँ एउटा श्रवण गर्ने चाहिँ एउटा अवसर चाहिँ प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि मान्छे कोही रजोगुणको प्रभावमा हुन्छन्, कोही तमोगुणको प्रभावमा हुन्छन्, कोही सतोगुणको प्रभावमा हुन्छन्। यो होइन कि सतोगुणमा भएका व्यक्तिहरू सबै चाहिँ भगवत धाम जान्छन् भन्ने पनि हुँदैन। एउटा तमोगुणको व्यक्तिहरू सबै तमोगुणमै रहनुपर्छ भन्ने पनि होइन। हामीले आफूलाई ग्रेजुअली चाहिँ त्यो प्रोसेसमा लानु पर्यो कि तमोगुणका व्यक्तिहरू रजोगुणको लेभलमा आउनु पर्यो, रजोगुणको व्यक्तिहरू चाहिँ सतोगुणको लेभलमा आउनु पर्यो, सतोगुणको लेभलका व्यक्तिहरू शुद्ध सतोगुणको चाहिँ लेभलमा जानु पर्यो। तब मात्र हामीलाई चाहिँ भगवत साक्षात्कार हुन्छ। अनि बल्ल हामीले आफ्नो स्वरूपलाई चाहिँ हामीले चाहिँ पहिचान गर्न सक्छौँ। म को हो, म कहाँबाट आएको हो, म भोलि कहाँ जाने हो, यो संसारमा म के को लागि आएँ त। मान्छे आइरहेका छन् गइरहेका छन्, आइरहेका छन् गइरहेका छन्, तर म पनि जानुपर्छ। तर म कहाँ जान्छु भोलि, यी सम्पूर्ण प्रयोजनहरू हामीले जान्नुपर्छ। यहाँ भगवानले पनि हामीलाई त्यही कुरा बताउनु भएको छ कि यो भौतिक संसारमा आइसकेपछि यो सम्पूर्ण चाहिँ यो भौतिक संसारका चाहिँ यो फलहरू चाहिँ खाएर अल्मलिएर चाहिँ यो ठाउँमा बस्ने होइन। यो हाम्रो यो ठाउँ भनेको चाहिँ हाम्रो यो नित्य धाम, हामी सधैँ बस्ने ठाउँ होइन। यहाँ चाहिँ भन्यो कि जस्तै देवताहरूलाई चाहिँ प्राप्त गरेर यदि स्वर्ग प्राप्त गरिन्छ भने पनि फेरि पुनः पुनः चाहिँ यो लोकमा चाहिँ जन्मिनुपर्छ भनेर पनि यहाँ बताइएको छ। त्यही भएर चाहिँ भगवत गीतामा पनि भनाइएको छ कि त्यत्वा भक्तम स्वर्गलोकम विशालम छिडे पुण्य मर्तलोकम विसन्ति भनेको छ। भने हामीले देवी देवताहरूको चाहिँ पूजा उपासना गरेर यदि हामीलाई स्वर्गलोक प्राप्त भयो भने पनि एउटा निश्चित समय चाहिँ सकिएपछि त्यो पुण्य चाहिँ समाप्त भइसकेपछि छिडे पुण्य मर्तलोकम विसन्ति पुनः चाहिँ हामी यो पृथ्वी लोकमा चाहिँ हामी आउनुपर्छ। त्यसले गर्दा त्यो बेलामा हामी यो पृथ्वी लोकमा आउनु पर्दाखेरि त्यहाँ हामीले त्यो बेलामा चाहिँ भक्तिको अभ्यास गर्न पाइएला नपाइएला अहिलेको जस्तो त्यस्तो किसिमको सहज वातावरण हामीलाई पर्ला कि नपर्ला। त्यसले गर्दा हामीले अत्यन्त बुझ्न पर्ने एउटा गुह्य कुरा के छ त भन्दाखेरि यो मनुष्य शरीर प्राप्त गरेर हामी आइसकेपछि कसरी हुन्छ, यो जन्ममा हामीले चाहिँ भगवानलाई चाहिँ जान्नु पर्यो। भगवान भनेको हाम्रो परम पिता हुनुहुन्छ। आफ्नो पितालाई नै हामीले चाहिँ यदि जान्न सकिएन भने हामी जानी कहाँ। त्यो भएर हामीले जान्न पर्ने कुराहरू भनेको के छ त, यो संसारमा आइसकेपछि म चाहिँ भोलि जानी कहाँ हो। अब भजन त गाइन्छ, जानी कहाँ होला जानी कहाँ होला उनै रामलाई थाहा होला जानी कहाँ होला भनेर भजन त मजासँग गाइन्छ। रामलाई त थाहा छ नि, तर हामीलाई पनि थाहा हुन पर्यो नि त हामी कहाँ जाने हो भनेर। हामीले कस्तो किसिमको चाहिँ कर्म गरिन्छ त्यही कर्म अनुसार चाहिँ हाम्रो चाहिँ शरीर तयार हुन्छ र हामी त्यो ठाउँमा चाहिँ हामी जान सकिन्छ। त्यो जानको लागि चाहिँ एउटा योग्य व्यक्ति चाहिँ बन्नको लागि हामी भगवानको चाहिँ शरणमा जानु पर्यो, भगवानको चाहिँ भजन भक्ति गर्नु पर्यो। अब भगवानले विभिन्न समयमा यस्तो किसिमको अवसर प्रदान गरेर अब यो समय समयमा भगवान चाहिँ यो ठाउँ धराधाममा चाहिँ प्रकट भएर भगवानले हामीलाई विभिन्न किसिमको चाहिँ शिक्षाद्वारा चाहिँ ल है तिमीहरू चाहिँ यो ठाउँमा चाहिँ अल्मलिएर बस, तिमीहरू चाहिँ आफ्नो ठाउँ आफ्नो चाहिँ शाश्वत चाहिँ धाममा चाहिँ फर्किनुपर्छ भनेर भगवानले चाहिँ हामीलाई ज्ञान दिनुभएको छ। ती भगवत गीताको चाहिँ ज्ञानहरूलाई चाहिँ हामीले आत्मसात गर्दै भगवानले भनेका कुराहरूलाई चाहिँ मनन गर्दै गर्दै हामी चाहिँ भगवान भक्तिमा चाहिँ नित्य रूपमा चाहिँ लाग्नुपर्दछ भन्ने सम्मको चाहिँ कुराहरू आजको यो श्रीमद् भगवत गीता यथारूपको चाहिँ 15औं अध्यायको चाहिँ दोस्रो चाहिँ श्लोकबाट सम्पन्न भयो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जगद्गुरु शिला प्रभुपाद की जय। ताय गौर प्रेमानंदे। हरि हरि बोल। हरे कृष्ण।